नमस्ते फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा आजको यो भिडियोमा तपाईँलाई युकेको एउटा नयाँ भिजाको बारेमा जानकारी दिन गइरहेको छु किनभने यो भिजामा चाहिँ तपाईँको अलिकति पढाइ एकदमै कम छ त्यस्तै पछाडि तपाईँलाई इङ्ग्लिस आउँदैन अथवा तपाईँसँग जानको लागि धेरै लगानी छैन भने पनि तपाईँले यो भिजामा एप्लाई गर्न सक्नुहुन्छ तपाईँले थम्न लिएर देखिसक्नु भएको छ यो चाहिँ एकदम इजी खालको भिजा रहेको छ अब अहिले जति पनि युकेमा खुलेका भिजाहरू रहेका छन् ती सबै भिजाहरूमध्ये यो चाहिँ तपाईँको सबैभन्दा इजी रहेको छ त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँको अब एकदम नर्मल किसिमको स्किल एक्सपिरियन्स छ अथवा छैन भने पनि तपाईँले यो भिजाको लागि एप्लाई गर्न सक्नुहुन्छ र यो भिजामा एप्लाई गर्नको लागि तपाईँलाई त्यत्रो धेरै कुनै पनि चार्ज पनि लाग्दैन र यदि तपाईँको सिलेक्ट भयो भने त्यहाँ गएर तपाईँले राम्रोसँग पैसा पनि कमाउन सक्नुहुन्छ त्यस्तै पछाडि तपाईँले आफ्नो फ्यामिलीसहित पनि जान सक्नुभयो र त्यस्तै पछाडि यो चाहिँ तपाईँको दुई सालको ओल्ड भिजा हुने गर्दछ र र त्यस्तै पछाडि भनेको कतिपय साथीहरूले चाहिँ यो भिजामा एप्लाई गर्नुभएको थियो र उहाँहरूलाई चाहिँ कन्सल्टेन्सीबाट एप्लाई गर्दाखेरि अलिकति बढी पैसा मागिराख्नु भएको छ भन्ने कुराहरू गरिराख्नु भएको थियो त्यो भएको कारणले अब यो भिजामा चाहिँ तपाईँले सेल्फ एप्लाई गर्दाखेरि कतिसम्म लागतमा जान सक्नुहुन्छ र त्यस्तै पछाडि यदि तपाईँ कन्सल्टेन्सीबाट एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले कतिसम्म पे गरेर जाँदा चाहिँ उचित हुन्छ भन्ने कुराहरू आज यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ र यो जुन तपाईँको रिलिजन भिसा भनिरहेको छ यसको बारेमा तपाईँले सम्पूर्ण कुराहरू एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ किनभने यो चाहिँ एउटा नयाँ भिसा रहेको छ यसको बारेमा तपाईँले युट्युबतिर पनि देख्नुहुन्न किनभने अब यो नयाँ नयाँ प्रोग्राममा तपाईँले एप्लाई गर्नुभयो भने छनट हुने चान्स पनि अलिकति बढी हुन्छ र यो च्यानलमा चाहिँ तपाईँले यस्तै यस्तै नयाँ नयाँ प्रोग्रामहरूको बारेमा जानकारी पाउन सक्नुहुन्छ जा र यो प्रोग्रामबाट पनि तपाईँले ट्राई गर्नु होला कोसिस गर्नु होला यो चाहिँ तपाईँको जुन योभन्दा अगाडि मैले युके च्यारिटी वर्डको बारेमा बताएको थिएँ त्यस्तै खालको भिजा रहेको छ तर युके च्यारिटी वर्कमा चाहिँ तपाईँले एक साल मात्र काम गर्न सक्नुहुन्छ यसमा चाहिँ तपाईँले दुई साल काम गर्न सक्नुहुन्छ चा, यो चाहिँ अब तपाईँको रिलिजन भिसा भएको कारणले गर्दाखेरि कतिपय अवस्थामा तपाईँले अब अरू विभिन्न कन्ट्रीहरू घुम्ने मौका पनि पाउन सक्नुहुन्छ किनभने यो भिजा अन्तर्गत चाहिँ तपाईँको संस्थामा जाने भएको कारणले गर्दाखेरि अब तपाईँको कुनै हिन्दूको मन्दिर हुनसक्छ अथवा तपाईँको क्रिस्चियनहरूको चर्चहरू हुनसक्छ मस्जिदहरू हुनसक्छ त्यस्ता विभिन्न संस्थाहरूले चाहिँ अब तपाईँको विभिन्न कन्ट्रीहरूमा गएर तपाईँको स्याहार सुसार गर्ने अथवा तपाईँको कुनै प्रोग्रामहरू चलाउने यस्तो खालको कामहरू चाहिँ यो रिलिजन भिसामा हुने भएको कारणले गर्दाखेरि तपाईँले अब युकेमा मात्र नभएर अरू अरू, अरू कन्ट्रीमा पनि पछि गएर काम गर्न सक्ने चान्स हुन्छ अथवा युकेमा पनि तपाईँले काम गर्नुभयो भने त्यहाँ पनि तपाईँको राम्रो कमाइ अथवा आगामी दिनहरूमा तपाईँले पिआर पाउने चान्स पनि हुन्छ त्यो भएको कारणले गर्दाखेरि तपाईँले अन्तिमसम्म हेरेर सम्पूर्ण कुराहरू बुझ्नु होला र यदि तपाईँ अब एप्लाई गर्ने इच्छुक हुनुहुन्छ भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ एकदम सजिलो रहेको छ एप्लाई गर्ने सबै तरिकाहरू चाहिँ म तपाईँलाई यहाँ डिटेल्स रूपमा देखाइदिनेछु यही तरिकाबाट तपाईँलाई पनि गर्नु होला यसको लागि चाहिँ अब तपाईँले यो गभर्मेन्टको साइडमा जानुपर्ने हुन्छ यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु तपाईँले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ रिलिजन वर्क भन्ने कुराहरू गरेको छ यो चाहिँ टेम्पररी वर्क रहेको छ दुई सालको यसमा चाहिँ अब यदि तपाईँ सिलेक्ट भएर जानुहुन्छ भने तपाईँले दुई सालसम्म काम गर्न सक्नुहुन्छ यसमा चाहिँ तपाईँको आफ्नो फ्यामिलीसहित पनि जान सक्नुभयो तर तपाईँले अब फ्यामिली लिएर जानुहुन्छ भने चाहिँ तपाईँले फ्यामिलीको लागि पे गर्नुपर्ने हुन्छ र त्यस्तै पछाडि यसको प्रोसेसिङ टाइम चाहिँ तिन महिनाको रहन्छ भन्ने कुराहरू यहाँ गरेको छ तपाईँले देख्न सक्नुभयो त्यस्तै कि पछाडि भनेको यहाँ तपाईँले मिनिमम युकेभन्दा बाहिर हुनुहुन्छ भने चाहिँ तपाईँको तिन हप्ताको समय हुन्छ प्रोसेस गर्ने भन्ने कुराहरू यहाँ लेखेको छ र त्यस्तै कि पछाडि भनेको अब यदि तपाईँको आफ्नो फ्यामिली अथवा बालबच्चा लिएर जानुहुन्छ भने चाहिँ सिक्स हन्ड्रेड ट्वेन्टी फोर तपाईँको युकेको पैसा चाहिँ लाग्छ भन्ने कुराहरू यहाँ गरेको छ गा यसलाई तपाईँले अब नेपाली इङ्लिस कसरी बुझ्नुहुन्छ ट्रान्सलेट गरेर रिड गर्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ सबै कुराहरू यसको बारेमा एकदम डिटेल्समा यहाँ गरेको छ तपाईँले यो साइडमा भिजिट गरेर सबै कुराहरू यहाँबाट तपाईँले पढ्नुहोला बुझ्नुहोला किनभने तपाईँले यो साइडमै भिजिट गरिसकेपछि तपाईँलाई विश्वास पनि हुन्छ र सबै कुराहरू पनि तपाईँले बुझ्नुहुन्छ किनभने यो चाहिँ गभर्मेन्टको साइड रहेको छ यो साइडमा चाहिँ तपाईँले एकदम डिटेल्समा सबै कुराहरू आफैले बुझ्न सक्नुहुन्छ एकचोटि तपाईँले भिजिट गर्नु होला त्यसदेखि पछाडि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ कति तपाईँको कस्ट लाग्छ कति पे गर्नुपर्छ गर भन्ने कुराहरू चाहिँ यहाँ तपाईँले क्लिक गरेर हेर्न सक्नुहुन्छ यसमा तपाईँले एप्लाई गर्नको लागि चाहिँ त्यही हो तपाईँको टु हन्ड्रेड सिक्सटी त्यहाँको पैसा चाहिँ लाग्छ भनेको छ यो चाहिँ तपाईँको अब सुरुमै लागेन जब तपाईँको सबै कामहरू हुन्छ कुनै कम्पनीले तपाईँलाई छनौट गर्छ सिलेक्ट गर्छ त्यसपछि चाहिँ तपाईँले यो पे गर्नुपर्ने हुन्छ अथवा यो साइटमा आएर तपाईँले आफ्नो अनलाइन फर्म चाहिँ भर्नुपर्ने हुन्छ चा। यदि तपाईँको कुनै कम्पनीबाट सिलेक्ट भइसकेपछि तिनै कुराहरू गरेको छ यसको बारेमा सम्पूर्ण कुरा चाहिँ यहाँ तपाईँले एकदम डिटेलस रूपमा पढ्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ कसरी एप्लाई गर्ने के गर्ने भन्ने कुराहरू चाहिँ डिटेल्स रूपमा यहाँ दिएको छ कस्ता व्यक्तिले एप्लाई गर्न सकिन्छ यी सबै कुराहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ र त्यहाँ गएर तपाईँले कति घन्टा काम गर्न सक्नुहुन्छ त्यस्तै पछाडि तपाईँले कति कमाइ गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि यहाँ देख्न सक्नुहुन्छ तपाईँले अब यो प्रोग्राममा गइसकेपछि चाहिँ त्यो प्रोग्राममा पनि काम गर्न सक्नुभयो त्यस्तै पछाडि अब तपाईँसँग समय भयो भने अरू तपाईँले हप्तामा बिस घन्टा बाहिर पनि अरू कम्पनीहरूतिर पनि काम गर्न सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यिनै कुराहरू रहेको छ यो साइडमा तपाईँले भिजिट गरेर सम्पूर्ण कुराहरू चेक गर्नुहोला किनभने यो गभर्मेन्टको साइड रहेको छ के कस्ता कुराहरू चाहिँ हुन जरुरी छ भन्ने कुराहरू चाहिँ सबै यहाँ दिएको छ त्यो भएको कारणले तपाईँ आफैले एकदम डिटेल्समा यहाँ गएर रिड गर्न सक्नुहुन्छ यिनै सम्पूर्ण कुरा चाहिँ त्यहाँ गरेको छ र अब यसमा तपाईँले यदि जबहरू खोज्न चाहनुहुन्छ कुन चाहिँ कम्पनीबाट अथवा कसरी चाहिँ हामीले जबहरू खोजेर एप्लाई गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ तपाईँले यहाँबाट चेक गर्न सक्नुहुन्छ यसको लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ यो साइडमा तपाईँले भिजिट गर्नु होला त्यहाँ गइसकेपछि चाहिँ अब यहाँ तपाईँले माथि सर्च गर्ने अप्सन पाउन सक्नुहुन्छ अब यहाँ विभिन्न किसिमको अरू अप्सनहरू देख्न सक्नुहुन्छ यसमा चाहिँ तपाईँले अलिकति मुनि मुनिसारदिएको जानुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ रिलिजन भनेर यसमा तपाईँले क्लिक गर्नु होला अब यहाँ तपाईँले क्लिक गरिसकेपछि चाहिँ यो भिजामा लाने चाहिँ सम्पूर्ण जति पनि कम्पनीहरू रहेका छन् ती कम्पनीको लिस्ट चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ र यिनै लिस्टको जुन अब यो वेबसाइट भनेको छ यहाँ तपाईँले क्लिक गर्नुभयो भने चाहिँ यहाँबाट तपाईँले सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ अब त्यहाँ कम्पनीको मेलहरू दिएको हुन्छ अथवा फर्म भर्ने अप्सनहरू तपाईँलाई देखाएको हुन्छ त्यही अनुसार तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ यहाँ म तपाईँले थोरै देखाइदिनेछु अब यहाँ तपाईँको क्रिस्चियनको देख्न सक्नुभयो त्यसदेखि पछाडि यहाँ माथि तपाईँले एउटा देख्न सक्नुहुन्छ यहाँ तपाईँले एउटा देख्न सक्नुहुन्छ कम्पनी यी जति पनि कम्पनीहरू रहेका छन् सय दुई सयवटा यी सबै कम्पनीहरूले चाहिँ यो प्रोग्राममा तपाईँको स्पोन्सर गर्छ त्यो भएको कारणले यिनीहरूमा तपाईँले भिजिट गरेर आफ्नो सिबी कभर लेटर चाहिँ पठाउनु होला यही तपाईँले अब यही जबसँग रिलेटेड आफ्नो सिबी बनाएर यी कम्पनीमा पठाउनु पर्ने हुन्छ यो साइडमा गइसकेपछि तपाईँले अब यहाँ सबै कुराहरू देख्न सक्नुहुन्छ यो कम्पनीले चाहिँ कस्तो काम गर्छ कस्ता व्यक्तिहरूलाई लिन्छ अथवा यहाँ के के काम गरिन्छ भन्ने कुराहरू सबै यहाँ तपाईँले भिडियो फोटोहरू देख्न सक्नुहुन्छ यहाँ गएर तपाईँले एकचोटि चेक गर्नु होला यिनै कुराहरू रहेको छ यो र र यहाँ माथि तपाईँले बटनमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ तपाईँले कन्ट्याक्ट भन्ने अप्सनहरू देख्न सक्नुहुन्छ त्यहाँबाट चाहिँ तपाईँले आफ्नो मेलहरू गरेर तपाईँले यसको बारेमा बुझ्नु पऱ्यो र यदि उनीहरूसँग चाहिँ अहिलेको अवस्थामा डिमान्डहरू रहेछन् कोटाहरू रहेछन् भने तपाईँलाई पनि सम्पर्क गर्नेछन् किनभने यो प्रोग्राममा चाहिँ तपाईँको भिसा लाग्ने चान्स अलिकति बढिन्छ अहिलेको अवस्थामा धेरै व्यक्तिहरूले यसमा एप्लाई गरेको छैन तपाईँले ट्राई गर्न सक्नुहुन्छ कोसिस गर्न सक्नुहुन्छ किनभने यो भिजाको बारेमा चाहिँ धेरैजना साथीहरूलाई जानकारी छैन तपाईँले यहाँ गएर चेक गर्नु होला हेर्नु होला र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ तपाईँको कन्ट्याक्ट भनेको छ त्यो कन्ट्याक्टमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने त्यहाँ एउटा मेल देख्न सक्नुहुन्छ त्यो मेलमा चाहिँ तपाईँले आफ्नो सिबी पठाउनु पर्ने हुन्छ सिबी पठाइदिइसकेपछि अब यदि तपाईँलाई सिलेक्ट गरेर छनौट गर्यो भने चाहिँ अगाडिको प्रोसेसहरू गर्नुपर्ने हुन्छ यसमा तपाईँको धेरै खर्च लागेन त्यही हो रुण टु हन्ड्रेड सिक्सटी पे गर्नु पऱ्यो त्योभन्दा अरू चाहिँ यसमा खर्च छैन यसरी तपाईँले ट्राई गर्नु होला र यो कुन ठाउँमा छ के कस्ता कामहरू गर्छ यी सबै कुराहरू चाहिँ यहाँ लेखेको छ तपाईँले एकदम डिटेल सुटमा त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ त्यस्तै पछाडि अब अरू कुनै कम्पनीमा एप्लाई गर्न चाहनुहुन्छ तपाईँ को लागि अथवा तपाईँ अब अथवा तपाईँ मुस्लिमको हुनुहुन्छ भने पनि यहाँबाट तपाईँले कम्पनीहरू खोज्न सक्नुहुन्छ त्यहाँ एकदमै धेरै कम्पनीहरू रहेको छन् सबैको एप्लाई गर्ने तरिका त्यही हो तपाईँले कम्पनीमा तपाईँले त्यो कम्पनी ओपन गर्नुपऱ्यो त्यहाँ ओपन गरिसकेपछि तपाईँले मेलहरू देख्न सक्नुहुन्छ कन्ट्याक्ट नम्बरहरू त्यसै पछाडि त्यो मेललाई चाहिँ कपी गरेर आफ्नो सिबी तपाईँले पठाउनु पऱ्यो यही तरिका रहेको छ यसरी तपाईँले अब आफ्नो समय मिले अनुसार दुई चारवटा कम्पनीमा ट्राई होला कोसिस गर्नु होला यदि तपाईँको अब सिलेक्ट भइगयो छनौट भएको भने अगाडिको प्रोसेसहरू गरेर तपाईँ पनि सजिलैसँग जान सक्नुहुन्छ यसरी ट्राई गर्नु होला अरू पनि थुप्रै कम्पनीहरू रहेका छन् तपाईँले यी कम्पनीहरूमा भिजिट गरेर यसरी कोसिस गर्न सक्नुहुन्छ ट्राई गर्न सक्नुहुन्छ त्यस्तै पछाडि अब कुनै कुराहरू बुझ्नु भएन भने तपाईँले जुन अघि गभर्मेन्टको देख्नु भएको छ त्यो साइटमा पनि भिजिट गरेर सम्पूर्ण कुराहरू चेक गर्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ त्यहीँ सबै कुराहरू लेखेको छ त्यहाँ गएर तपाईँले नेपाली इङ्लिस कसरी बुझ्नुहुन्छ एकदम डिटेल्समा बुझेर अगाडिको प्रोसेस गर्न सक्नुहुन्छ एप्लाई गर्न सक्नुहुन्छ यिनै कुराहरू रहेको छ अब तपाईँको यो प्रोग्राममा पनि धेरैजना साथीहरूले अगाडि एप्लाई गरिराख्नु भएको छ यदि उहाँहरूको सिलेक्ट भयो छनौट भयो र र उहाँहरू जानुभएको छ भने म तपाईँलाई यो प्रोग्रामबाट हामीले कसरी एप्लाई गर्न सकिन्छ र तपाईँको योभन्दा अगाडि जानुभएको साथीहरूले कसरी प्रोसेस गरेर जानुभयो भन्ने कुराहरू अर्को भिडियोमा तपाईँलाई म थप जानकारीहरू दिनेछु यदि तपाईँ त्यो भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ किनभने तपाईँले यो च्यानलबाट यस्तै यस्तै भिडियोहरू नयाँ नयाँ जुन प्रोग्रामहरू रहन्छन् अथवा तपाईँको अलिकति इजी प्रोसेसबाट जान सकिने कम्पनीहरूको बारेमा चाहिँ तपाईँले यो च्यानलमा जानकारीहरू पाउन सक्नुहुन्छ यसमा कुनै कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ